प्रतिपक्षी दलको अवरोधका कारण आइतबारको संसद बैठक पनि अवरुद्ध भएको छ। बैठकको सुरुमै समय लिएर नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापाले सरकारले नेपाली जनताको चाहना भन्दा विदेशीको दबाबमा संविधान संशोधन प्रस्ताव ल्याएको आरोप लगाइन्। संविधान घोषणाकै बेला तराई मधेश भूभाग मात्र समावेश हुने गरी प्रदेश नम्बर 2 को सीमांकन गरिएकोमा जनताको विरोध थियो। अहिले दर्ता गरिएको विधेयकमा तराई मधेश भूभाग मात्र समावेश गरी प्रदेश नम्बर 5 बनाउने प्रस्ताव गरिएको छ। यस्तो प्रदेश सीमांकनले नेपालको भौगोलिक विविधतालाई एकतामा बाँध्न सक्दैन। सांसद थापाको भनाई सकिए लगतै प्रतिपक्षी दलका सांसदहरूले बैठक चल्न नदिने बताएपछि बैठक अवरुद्ध भएको हो। बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्ने कार्यतालिका थियो। संसदको अर्को बैठक मंगसिर 22 गते 1 बजे बस्नेछ।